नेपालको सार्वभौमिकता, अखण्डता र स्वतन्त्रताको रक्षार्थ भएका लडाईँहरूका साक्षी किल्ला र गढीहरू हाम्रा ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरू हुन्। सम्भावित बाह्य आक्रमण रोक्न एवं दुश्मनसँग मुकाबिला गर्न उपयुक्त स्थानमा सैनिक कौशलको प्रयोग गरी गढी तथा किल्लाहरूको निर्माण गरिन्छ। नेपालमा रहेका करिब 200 वटा गढीहरूको आआफ्नै विशेषताहरू रहेका छन्, जसको सामुन्ने पर्दा बढी हात हतियार र स्रोत साधन सम्पन्न दुश्मनका फौजहरू समेत पराजित भएका थिए। हाम्रो नेपालको प्रामाणिक इतिहास अहिलेभन्दा करिब 2000 वर्षदेखिको लिच्छवी कालदेखिको पाइन्छ। ती शिलालेखमा पनि ठाउँ ठाउँमा कोट्ट बरियादो उपपन्न भनेर, कोट्ट भनेको किल्ला हो, किल्लाका बयानहरू पाइन्छन्। जब लिच्छवी कालपछि शासनमा कमजोरी आयो, ठाउँ ठाउँमा जो राजा रजौटाका रूपमा थिए तिनीहरू शासक हुँदै गएर उनीहरूले आफ्नो आफ्नो वरिपरिको रक्षा गर्नको लागि विशेष गरेर टाकुरा ठाउँमा, उच्चो ठाउँमा किल्ला बनाउन थाले र यसरी सबै ठाउँमा गढी निर्माण हुँदै जाने पद्धति चल्दै गयो। नेपालमा राज्य व्यवस्थाको सुरुवात भएदेखि नै राज्य सुरक्षाको लागि, जनताको सुरक्षाको लागि गढी किल्लाहरू बन्न थालेको जानकारी पाइन्छ। प्राचीन कालका केही सन्दर्भहरूमा, अभिलेखहरूमा पनि गढीको सन्दर्भ आए तापनि प्राचीन कालका गढीहरू अहिले अस्तित्वमा छैनन्। सेनकालदेखिका गढीहरू अहिले नेपालका चाहिँ विभिन्न ठाउँमा अस्तित्वमा रहेका छन्। नेपाल एकीकरणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको र बङ्गाली नवाब मिर कासिमका फौजलाई गोर्खालीहरूले पराजित गरेको स्थान मकवानपुर गढीले स्वतन्त्र नेपालको अभेद्य किल्लाको रूपमा नेपाली वीरतापूर्ण इतिहासको झझल्को प्रस्तुत गरिरहेको छ। लगभग मध्य नेपालको मकवानपुर जिल्लामा रहेका गढीहरूमध्ये महत्त्वपूर्ण गढी हो मकवानपुर गढी। यो गढी काठमाडौँ चक्रपथबाट कान्ति राजपथ हुँदै करिब 67 किलोमिटर दक्षिण र हेटौँडाबाट करिब 17 किलोमिटर उत्तर दिशामा पर्दछ। समुद्र सतहदेखि 1035 मिटरको उचाइमा रहेको यो गढीको उत्तरमा मनोरम महाभारत पर्वत श्रृङ्खला र दक्षिणमा समतल खेतीयोग्य जमिन एवं चुरे पर्वतमालाहरू रहेका छन्। सेन वंशीय पालपाली राजा मुकुन्द सेनको अधीनमा रहेको मकवानपुरलाई उनका छोरा लुवाङ सेनले 16 शताब्दी ताका छुट्टै राज्यको रूपमा स्थापना गरे। राज्यको स्थापना पश्चात यिनले एक मजबुत किल्ला समेतको सेन दरबारको रूपमा यो गढीको निर्माण गरेका हुन्। करिब 132 रोपनी क्षेत्रमा फैलिएर रहेको यो गढी नेपालमा रहेका गढीहरूमध्ये सबैभन्दा ठुलो गढी हो। यसको मुख्य संरचनाको लम्बाइ उत्तर दक्षिण 115 मिटर र चौडाइ पूर्व पश्चिम 35 मिटर रहेको छ। अग्लो डाँडाको बीच लम्बवत तारा आकारको रूपमा निर्माण गरिएको यो गढी वास्तुकलाको उत्कृष्ट नमुना पनि हो।
यहाँका पुराना दरबार, सुरक्षाका लागि बनाइएका पर्खाल, ठुला ठुला खाडल, किल्ला र गढी निर्माणमा प्रयोग गरिएका कला कौशलले सबैलाई मोहित पार्दछ। यसका सहायक गढीको रूपमा पश्चिम दिशातर्फ 700 मिटर तल सानो गढी छ। यसै गरी उत्तर दिशातर्फ करिब 5 किलोमिटरमा ढुङ्गे गढी रहेको छ। गढी प्रवेशको लागि पश्चिमतर्फ मुख्यद्वार बनाइएको छ। यस द्वारबाट भित्र पस्नासाथ दायाँ र बायाँ दरबारका भग्नावशेषहरू देख्न सकिन्छ। उच्चतम पत्थरकलाद्वारा निर्मित दरबारहरूमा ढुङ्गाकै झ्याल र ढोकाहरू रहेका छन्। नजिकै रहेको जङ्गल र महाभारत पर्वत श्रृङ्खलाबाट ल्याइएको ढुङ्गाहरूलाई कालीगढहरूले स्थानीय औजारको सहायताद्वारा निकै कलात्मक ढङ्गले कुँदी त्यसबाट दरबार र गढीहरूको निर्माण गरेको देख्न सकिन्छ। पानीको आपूर्ति तथा सञ्चय गर्नको लागि दरबारको छेउहरूमा खाडलको निर्माण गरिएको छ। पुरातात्विक दृष्टिकोणले मात्र नभई यस स्थान धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहिआएको छ। मकवानपुर गढी दरबार मकवानपुर गढी गाउँपालिकाको वडा नम्बर 2 भित्र पर्दछ र यो दरबारभित्र चाहिँ एउटा वंशगोपालको मूर्ति छ र एउटा शिव मन्दिर छ। यो ऐतिहासिक रूपमा सबैले परम्परागत रूपमा यसमा पूजा अर्चना गर्ने भक्तजनहरू आउने पनि गर्छन् र यो मेलामा चाहिँ नि तपाईँको छिमेकी जिल्लादेखिका मान्छेहरू र चाहिँ नि तपाईँको रक्सोलसम्मका मान्छेहरू इन्डियाका मान्छेहरू पनि आउने गर्छन् र यो त्यो हिसाबले यो चाहिँ ऐतिहासिक रूपले पर्यटकीय स्थल पनि हो। यहाँ कृष्ण जन्माष्टमी, हरितालिका तीज र हरिबोधनी एकादशीमा मेला लाग्दछ। वंशगोपाल अर्थात् कृष्ण मन्दिरमा रहेको साङ्लाले बाँधेर राखिएको मूर्तिबारे रोचक किम्वदन्ती पाइन्छ। एकपटक भक्तजनहरूले पूजा गर्न लाग्दा मूर्तिको पाउभरि तोरीको फुल टाँसिएको देखेर पुजारीलाई जानकारी गराएरे। त्यसपछि पुजारीले चियो गर्दा राति राति मन्दिरबाट निस्केर बाहिर जाने र बिहान भएपछि फर्कने गर्दा रहेछन्। यसरी भगवानले मन्दिर छाड्दा राज्यमा कुनै पनि बेला अनिष्ट वा सङ्कट आइपर्न सक्ने देखेपछि उक्त मूर्तिलाई साङ्लाले बाँधेर राखिएको स्थानीयहरूमा विश्वास रहिआएको छ। रणनैतिक हिसाबले निर्माण गरिएको यस गढीलाई 20 फिट अग्ला पर्खालहरूले घेरिएको छ। गढीलाई परिक्रमा गर्ने गरी बाहिर गहिरो खाडल खनिएको छ। चारैतिरबाट आउने शत्रुलाई प्रतिकार गर्नको लागि चारै दिशामा तोप राख्ने स्ट्यान्ड पनि छ। आकस्मिक समयमा बाहिर निस्कनको लागि वैकल्पिक द्वारको समेत निर्माण गरिएको छ। यसले हाम्रा वीर पुर्खाहरूको रणचातुर्यता पुष्टि गर्दछ। बाह्य आक्रमणको बेला हतियारबाट फायर गर्नको लागि गढीमा फायरिङ बेहरू पनि प्रशस्त मात्रामा बनाइएको छ।
कुनै समय स्वतन्त्र राज्य मकवानपुरको राजधानी रहेको यो गढी सेन वंशीय राजाहरूको राज्य सञ्चालनको केन्द्र थियो। मुकुन्द सेन प्रथमले स्थापना गरेको यो राज्यमा लुवाङ सेन, राघव सेन, हरिहर इन्द्र सेन, शुभ सेन, माणिक सेन, हेमकर्ण सेन र दिग्बन्धन सेनले राजकाज चलाएका थिए। सामाजिक, आर्थिक र सैन्य दृष्टिकोणले यो राज्य अरू राज्यहरूभन्दा निकै शक्तिशाली थियो। विशाल नेपाल एकीकरण अभियानमा लागेका श्री पाँच बडामहाराजाधिराज पृथ्वीनारायण शाहलाई यो राज्य जित्नु अत्यावश्यक रहेको थियो। नेपाल एकीकरणको दौरान काठमाडौँ उपत्यकाका राज्यहरूलाई बाह्य सहयोग आउन सक्ने सबै बाटाहरू बन्द भइसकेको भए तापनि मकवानपुरको बाटो बाँकी नै रहेको थियो। मल्ल राजाहरूले अङ्ग्रेजसँग सहयोग माग गरेको बखत अङ्ग्रेज सेना मकवानपुरको बाटो हुँदै सजिलै उपत्यका पुग्न सक्दथ्यो। यिनै कारणहरूले गर्दा श्री पाँच बडामहाराजाधिराज पृथ्वीनारायण शाहले विक्रम सम्मत 1819 भाद्र 9 दिन मकवानपुर राज्यमाथि आक्रमण गर्न पठाए। करिब 8 घण्टासम्मको लडाईँ पश्चात मकवानपुरका सेना किल्ला छाडी भाग्न बाध्य भए। राजा दिग्बन्धन सेन पनि करिब 40 किलोमिटर पूर्वमा रहेको हरिहरपुर गढीतिर भागे। यसरी गोर्खाली फौजले मकवानपुर विजय गरेपछि सेन राज्यको अन्त्य भयो। साथै गोर्खाली फौजले स्वतन्त्र राज्यमाथि विजय प्राप्त गरेको पहिलो अवसर थियो। लडाईँमा पराजित भइसकेपछि राजा दिग्बन्धन सेन भागेर बङ्गाल पुगी नवाब मिर कासिमसँग सहयोग मागे। लडाकु र बन्दोबस्ती फौजसहित करिब 3,000 सङ्ख्याको फौजले गोर्खाको नियन्त्रणमा रहेको मकवानपुर गढीमाथि विक्रम सम्मत 1819 माघ 10 गते आक्रमण गर्न आए। गढी नपुग्दै शिखर कटेरी भन्ने स्थानमा करिब 10 घण्टाको लडाईँ पश्चात गोर्खाली सेनाको बहादुरी र बुद्धिमत्तापूर्ण रणकौशलका कारण बङ्गाली नवाबको फौज पराजित भयो। उक्त लडाईँमा मिर कासिमका फौजतर्फ करिब 1700 सैनिक मारिए भने गोर्खाली फौजले थुप्रै तोप, गोलीगठ्ठा र हात हतियारहरू फेला पारे। उक्त पराजित फौजबाट हात हतियारहरू सङ्कलन गरी श्री पाँच बडामहाराजाधिराज पृथ्वीनारायण शाहले 5 गुल्महरू क्रमशः श्रीनाथ, कालीबक, बर्दबाडी, सबुज र पुरानो गोरखको स्थापना गरी नेपाली सेनालाई व्यवस्थित र साङ्गठनिक संरचनामा ढाल्ने काम सुरु गरे। यसरी मकवानपुर गढीमा भएको लडाईँले आधुनिक नेपाली सेनाको स्थापना हुनुमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विशाल नेपाल एकीकरणको सन्दर्भमा कुरा गर्ने हो भने पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानमा
नुवाकोट जितेपछि काठमाडौँको मल्ल राज्य जित्नुभन्दा पूर्व मकवानपुर जितेको देखिन्छ। पछिल्लो समयमा खास गरी दक्षिणतिरबाट आएका शत्रुहरूलाई पराजित गर्न पनि यो गढीले महत्त्वपूर्ण भूमिका खेल्यो र यसै गढीमा आक्रमण गर्न आउने खास गरी शत्रुहरूसँग खोसिएका हतियारबाट चाहिँ नेपालमा सैनिक गणहरू पनि स्थापना भए र हतियारहरू पनि बाँडिए। तसर्थ नेपालको ऐतिहासिक कालखण्डमा एकातिर विशाल नेपालको निर्माणमा, अर्कोतिर खास गरी नेपालको सैनिक इतिहासको सन्दर्भमा कुरा गर्दा यो गढीको विशेष चाहिँ महत्त्व रहेको देखिन्छ। धेरै गढीहरूका प्रसङ्गमा हामी त्यही लिच्छवी कालमै एकीकृत भइसकेको टुक्रिँदै टुक्रिँदै गएर विक्रमको 18 शताब्दीमा 52 भन्दा बढी राज्यमा विभक्त भएका दाजुभाइ राज्य नै हो। सामान्य दृष्टिकोणले भन्दाखेरि नेपालको एकीकरणको प्रसङ्गमा, नेपाल राज्यको स्थिरीकरणको प्रसङ्गमा महत्त्वपूर्ण टड्कारो रूपले मकवानपुर गढीमा जान्छ। मिर कासिमको सेना गुर्गिन खाँ उनीहरूलाई हटाउन नसकेको भए आज हामी जुन रूपमा नेपाली भएर बाँच्न पाइरहेका छौँ, आज हामी नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा जुन बस्न पाइरहेको छ, यसमा मकवानपुर गढीको अत्यन्त ठुलो महत्त्व छ। हाम्रा वीर पुर्खाहरूको रगत, पसिना र अथक मेहनतबाट आर्जेको यो मुलुकको इतिहासलाई हामीले संरक्षण एवं सम्वर्धन गर्नुपर्दछ। यस्ता ऐतिहासिक तथा पुरातात्विक गढीहरूको संरक्षणले नयाँ पुस्तालाई विगत जान्ने अवसर दिनुका साथै पर्यटनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सभ्यताको उषाकालदेखि नै सुविख्यात नेपालीपनका जीवन्त साक्षी यस्ता पुरातात्विक धरोहरको संरक्षण गर्दै भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। आफ्नो गौरवपूर्ण इतिहासलाई प्रतिबिम्बित गर्ने गढी र किल्लाहरूको रेखदेख गर्दै नेपाली राष्ट्रिय एकीकरण अभियानसँग सम्बन्धित सम्पदाहरूको जगेर्ना गर्न नेपाली सेना विशेष योजनाका साथ तयारीमा जुटेको छ। जनता र सेनाको परस्पर सहयोगबाट निर्मित एवं सुरक्षित नेपाली पहिचानहरूलाई जोगाइराख्ने प्रयासमा पनि जनता र सेनाको सहकार्यले महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। मरे पनि मेरो देश बाँची राखौ।